यदि तपाईहरुले ओल्डलिङ्कको एप्लिकेशन युज गर्नुहुन्छ भने अब तपाईहरुले ओल्डलिङ्क एप्लिकेशन भित्र नेपाली भाषालाई पनि धेरै आसान तरिकाले युज गर्न सक्नुहुनेछ। आजको यो भिडियो अन्तर्गत तपाईले कसरी ओल्डलिङ्क एप्लिकेशनमा नेपाली भाषालाई सेलेक्ट गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईहरुलाई जानकारी गराउनेछु। आउनु साथीहरु कसरी तपाईले ओल्डलिङ्क एप्लिकेशनमा नेपाली भाषालाई सेलेक्ट गर्ने त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौ। आउनु सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँलाई भिडियो मन परेको भए भिडियोलाई सेयर गर्नुहोला र यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्सक्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोला। यदि तपाईँले ओल्डलिङ्कको एप्लिकेसनलाई युज गरिसक्नुभएको छ भने तपाईँले आफ्नै ओल्डलिङ्क एप्लिकेसनको सेटिङबाट आफ्नो नेपाली भाषालाई सेलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले ओल्डलिङ्क एप्लिकेसनलाई युज गरिसक्नुभएको छ भने तपाईँले आफ्नै मोबाइल फोनमा रहेको ओल्डलिङ्क एप्लिकेसन को सेटिङबाट आफ्नो नेपाली भाषालाई सेलेक्ट गर्न सक्नुहुन्छ र यदि तपाईँले ओल्डलिङ्क एप्लिकेसनलाई भर्खरै मात्र डाउनलोड गर्नुभएको छ भने तपाईँले सुरुमै तपाईँले नेपाली भाषालाई सेलेक्ट गर्न सक्नुहुन्छ जुन तपाईँले यहाँनिर स्क्रिनमा देख्न सक्नुहुन्छ। अब तपाईँले यो एप्लिकेसनलाई ओपन गर्दा बित्तिकै तपाईँले इङ्ग्लिस र नेपालीको यहाँनिर अप्सन पाउनुहुन्छ। यदि तपाईँले आफ्नो पुरानो एप्लिकेसनको सेटिङबाट यो ल्याङ्ग्वेजलाई चेन्ज गर्न सक्नुभएको छैन भने तपाईँले त्यो एप्लिकेसनलाई पुनः डिलिट गरेर नयाँ एप्लिकेसनलाई डाउनलोड गरेर पनि तपाईँले यो भाषालाई यसरी सेलेक्ट गर्न सक्नुहुन्छ जुन तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र यदि तपाईँले पुरानै एप्लिकेसन युज गर्दै हुनुहुन्छ र तपाईँले त्यहाँनिर आफ्नो त्यो ल्याङ्ग्वेजलाई चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मोबाइल फोनको एप्लिकेसनको साइडमा दिएको मोर अप्सनलाई क्लिक गरेर तपाईँले त्यहाँनिर सेटिङको अप्सन पाउनुहुन्छ। सेटिङको अप्सनमा क्लिक गरेर तपाईँले तल ल्याङ्ग्वेज सेटिङको अप्सन पाउनुहुन्छ। तपाईँले ल्याङ्ग्वेज सेटिङमा क्लिक गरेर तपाईँले आफ्नो नेपाली भाषालाई सेलेक्ट गर्न सक्नुहुन्छ र तपाईँले त्यहाँबाट पनि धेरै आसान तरिकाले नेपाली ल्याङ्ग्वेजलाई चेन्ज गर्न सक्नुहुन्छ। र यदि तपाईँले त्यसरी चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो एप्लिकेसनलाई डिलिट गरेर नयाँ एप्लिकेसनलाई तपाईँले डाउनलोड गरेर पनि तपाईँले नेपाली भाषालाई सुरुमै सेलेक्ट गर्न सक्नुहुन्छ। अब तपाईँले यसरी ओल्डलिङ्क एप्लिकेसनमा नेपाली भाषालाई धेरै आसान तरिकाले प्रयोग गर्न सक्नुहुनेछ।